यति कुरा विचार गर्नुहोला, नेपालबाट गणतन्त्र पनि जान्छ, संघीयता पनि जान्छ, धर्मनिरपेक्ष पनि जान्छ, अहिले अँध्यारो सुरुङमा छ, अँध्यारो सुरुङबाट बाहिर नेपाल निक्लिसकेको छैन। जुन दिन निक्लिन्छ, नेपाली माटो अनुसार, यहाँको भावना अनुसार, यहाँको परिस्थिति अनुसार, यहाँको बनोट अनुसारको जुन व्यवस्था हुन्छ, त्यो भनेको चाहिँ सधैँलाई सयौँ वर्ष हजारौँ वर्षको लागि टिकाउ हुन्छ। यो मैले ज्योतिष बाटोमा देखेको कुरा र भोलि भविष्यमा हुने कुरा यही हो। डुप्लिकेट पाठ पूर्जा नेपालमा लागेका छन्। यो डुप्लिकेट पाठ पूर्जा जबसम्म फ्याँकिँदैन तबसम्म भनेको नेपालको अझै पनि नेपाल यसरी जान्छ भन्ने कुराको मार्गचित्रण भनेको कसैले पनि देखेको छैन। भनेपछि राजा आउँछन् र नेपाल चाहिँ हिन्दू राष्ट्रको रूपमा चिनिनेछ। राजा आउँछन् भने राजाले ल्याउनुपर्छ, यो वर्षको केही प्रभाव त पर्यो, तर यो सकिने चाहिँ क्रमशः ओह्रालो लाग्दै जान्छ, सकिँदै जान्छ। अहिले हामी भनेको एक दो अब लगभग ओह्रालो ओह्रालो जाने बाटोमा हामी छौँ। फेरि अर्को एउटा आउँदा पनि त्यो पनि त्यति लामो समय चाहिँ चल्दैन। त्यो हुनाले यो वर्ष जसरी भए पनि कोरोनाबाट प्रभावित चाहिँ भयो, योबाट निक्लिसकेपछि भनेको चाहिँ बल्ल अलिकति सास फेर्ने अवस्था आउँछ। अब आजकै दिनको कुरा गरौँ। आज एकदम विशेष दिन छ, होइन? आज सूर्य ग्रहण पनि हुँदैछ, साथसाथै शनि जयन्तीको पनि योग मिलेको छ। यो सूर्य र सूर्य ग्रहण र शनि जयन्तीलाई कसरी बुझ्ने हामीले, यसको प्रभाव के हुन्छ, छवि बताइदिनुहोस् न। हजुर, यो सूर्य र शनिको कहिलेकाहीँ भनेको यस्ता संयोग हुन्छन्, यसलाई संयोग भनिन्छ। आज सूर्य ग्रहण पर्नु र शनि जयन्ती पर्नु भनेको एउटा संयोग हो। जस्तै तपाईँ जन्मिएको समयमा सधैँ भनेको त्यो तपाईँ जुन तिथिमा जन्मिनु भयो, जुन बारमा जन्मिनु भयो, त्यो सबै बाह्र वर्षमध्येमा प्रत्येक वर्षमा मिल्दैन। अनि बाह्र वर्षमध्येमा कुनै एक वर्ष मिल्छ, त्यो भनेको तपाईँको नाम पनि मिल्छ, त्यो बार पनि मिल्छ। त्यस कारणले गर्दा एउटा संयोग हुन्छ कहिलेकाहीँ भनेको चाहिँ त्यो जयन्ती र सूर्यग्रहणको एउटा संयोग हो। अब सूर्यग्रहण के हो भन्ने कुराको लागि विशेष गरेर यहाँहरूलाई थाहा छ ज्योतिष विज्ञान। आज मानिसले कति कुराहरूमा विश्वास, म यो धर्मको बाटोमा ज्योतिषको बाटोमा म गर्दिनँ भन्ने कति व्यक्तिहरू त्यस्ता हुनुहुन्छ, होइन? अब उहाँहरूलाई एउटा के छ भने एउटा सूर्यग्रहण र चन्द्रग्रहणले चाहिँ जहिले पनि झस्काएको छ, ए बाबा हामी त यो ज्योतिष पनि केही होइन भन्थ्यौँ, धर्म पनि केही होइन भन्थ्यौँ, हामी अलिकति के छ भने एउटा विज्ञानलाई बढी मान्ने मान्छेहरू। त उनीहरूले जुन दिन यी ज्योतिषीहरूले अथवा पञ्चाङ्गमा सूर्यग्रहण भनेको छ त्यही बेला सूर्यग्रहणै लागेको छ, अनि चन्द्रग्रहण भनेको छ त्यो बेला लागेकै छ। त्यस कारणले गर्दा यसमा पनि पक्कै के कुरा छ है, यो पनि एउटा ज्योतिष विज्ञानमा हामीले यसलाई नकार्न सकिने बाटो त रहेन। त्यस कारणले गर्दा कुनै पनि तार्किक व्यक्तिलाई, नास्तिक व्यक्तिलाई, जसले यो ज्योतिष केही होइन भन्छ, जसले धर्मको कुरालाई केही होइन अफिम भन्छ, त्यस्ता व्यक्तिलाई पनि यो सूर्यग्रहण र चन्द्रग्रहण चाहिँ एउटा विशेष उदाहरणको रूपमा रहेको हुन्छ। अब कसरी हुन्छ सूर्यग्रहण चन्द्रग्रहण कसरी हुन्छ भन्नका लागि, सूर्य र चन्द्रमा जस्तै विशेष गरेर भनेको जे कुराको पनि एउटा इतिहास हुन्छ। त्यो इतिहासमा के भएको थियो त भन्दा पहिले भनेको देवासुर संग्राम भनिन्छ, देव असुर देवता र राक्षसहरूको सङ्ग्राम बेला बेलामा भइरहन्थ्यो। त्यो समयमा भनेको चाहिँ के थियो त भन्दाखेरि जब देवताहरू सङ्ग्राममा मर्थे अथवा राक्षसहरू मर्थे, त्यो बेला भनेको उनीहरूलाई अमृत पिलाएपछि फेरि ती पुनर्जीवित हुन्थे। त्यस कारणले गर्दा अमृत पिलाउँदा पिलाउँदै युद्ध हुँदै गयो, अमृतको घडा जति थियो त्यो पिलाउँदा पिलाउँदै सकियो। सकिएपछि अब के गर्ने त भन्दा अमृत खाली भयो, हेर्नु चाहिँ देवताको भागमा पनि अमृत सकियो, राक्षसको भागमा पनि सकियो। सकिएपछि विचार गरे अब हामी दुईवटा नमिलिकन अमृत निकाल्न सक्दैनौँ, राक्षसले मात्र पनि निकाल्न सक्दैनन् अथवा देवताले मात्र पनि त्यो सम्भव नहोला, हामी दुईवटा सन्धि गरौँ। अहिले जस्तो राजनीतिमा सन्धि सहमति अनेक कुराहरू आउँछन् नि, त्यस्तै त्यो समयमा पनि सन्धि सहमति भएछ। त्यसपछि दुईवटा मिलेर देवता र राक्षस मिलेर अमृत निकाले, अमृत निकालिसकेपछि अब त भाग लाउनु पऱ्यो नि। भाग लाउने बेलामा के भएछ भन्नुहुन्छ भने अब उनीहरूलाई के लागेछ भने यी देवताहरू धेर चलाक छन्, बाठा छन्, हुनसक्छ हामीलाई चाहिँ यिनीहरूले अमृतमा ठग्ने पो हुन् कि भनेर। त्यो कुरा चाहिँ भनेको सबभन्दा बाठो भनेको राहु, हेर्नुहोस् है, राहु भनेको चाहिँ यस्तो चतुरो हो कि उसलाई चाहिँ त्यो शङ्का पनि उसले तुरुन्तै गर्छ र खोजी पनि गर्छ राहुले। त्यस कारणले गर्दा पञ्चम भावमा यदि राहु उच्च भएको छ भने त्यस्तो व्यक्ति भनेको धेरै कुराहरू खोजी गर्न सक्ने, विज्ञानका कुराहरू, तर्कका कुराहरू खोजी गर्न सक्ने हुन्छ, पाइलट बन्ने खालको परिस्थिति हुन्छ। राहुले पाइलट बनाउँछन्, शनिले इन्जिनियर बनाउँछन्। यी ग्रहहरू भनेका जहिले पनि हामी शनि राहु केतुलाई नराम्रो मात्र भन्नुहुन्न, यिनीहरूले पारेका राम्रो प्रभावका कुरा पनि हामी कुरा गर्छौँ। त्यसपछि अब जब एउटा के भनेदेखि समुद्र मथनको लागि सुरु भयो, अमृत आयो, आइसकेपछि त्यहाँ पहिले सुरुमा विष निक्लेछ, विष निक्लिसकेपछि त्यो विष कसैले पचाउन सकेनन्,
महादेवले त्यो विषलाई लिइदिनु भएको हुनाले उहाँलाई चाहिँ देवताका पनि देवता महान देवता भएको हुनाले महादेव भनियो। त्यो उहाँले आफ्नो कण्ठमा लिएर समस्त प्राणीको कल्याण गर्नुभयो, रक्षा गर्नुभयो। त्यो विष आजसम्म भगवान शिवको कण्ठ भनेको घाँटीमा छँदैछ। त्यो त्यही बेलाको प्रसङ्गको कुरा हो। त्यसपछि अब अमृत निक्लियो। अमृत निक्लिसकेपछि अब बाँड्ने बेला भयो। बाँड्ने बेला हुँदाखेरि अब भगवान् विष्णुले के विचार गर्नुभएको छ भने अब तिमीहरू दुई लाइन बस्छ, देवता एउटा लाइन बस्छ अनि दानव भनेको राक्षसहरू एउटा लाइन बस्छ, अब म अमृत बाँड्दैछु भनेर त्यो विचार गरेर दुईवटा लाइनमा राख्नुभयो। राख्ने बित्तिकै त्यो राहु भन्ने कति चलाक धुर्त थियो भने अरू त आफ्नो लाइनमा बसे राक्षसहरू, त्यो राहु भन्ने चाहिँ गएर सर्लक्क सूर्य र चन्द्रमाको बिचमा गएर ऊ बसिदिएछ। त्यसपछि भगवान् विष्णुले पनि के हुन्छ भनेदेखि तपाईँकोलाई अंश बाबुले अंश दिँदाखेरि छोरो बदमासी छ बेचेरै खाइदिन्छ भने हतपत छोराले बाबुलाई अंश दिन चाहनुहुन्न। र यी राक्षसहरूले त यो अमृत पायो भने त यिनीहरूले दुरुपयोग गर्छन्, देवताले दुरुपयोग गर्दैनन्, सदुपयोगै गर्छन्। त्यस कारणले गर्दाखेरि भगवान् विष्णुले पनि एउटा अलिकति थोरै के फरक पार्नुभयो भने यो देवताहरूलाई चाहिँ म अमृत बाँड्छु त्यसपछि जुन दानवहरू हुन् यिनीहरूलाई चाहिँ मदिरा बाँड्नु पऱ्यो भनेर अनि त्यसपछि त्यो विचार उहाँको छँदै थियो अनि अमृत बाँड्न सुरु गर्नुभयो। गर्दाखेरि त्यो बेलामा राहु चलाख रहेछ र सूर्यको र चन्द्रमाको बिचमा गएर राहु गएर पस्यो। भगवान् विष्णुले अमृत बाँड्दै जानुभयो, उसको हातमा आयो, उसको मुखमा पनि पर्यो। मुखमा पर्ने बित्तिकै सूर्य र चन्द्रमाले थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै भगवान् विष्णुलाई भनिदिनुभयो यो भनेको राक्षस जाति अथवा एउटा दानव हाम्रो लाइनमा आएर यसले चोरी गरेर छलेर चाहिँ अमृत पिउँदैछ भन्ने बित्तिकै भगवान् विष्णुको सुदर्शन चक्रले उसको घाँटी काटियो। हेर्नुहोस् है, घाँटी काटियो। त्यो बेलासम्म के भएको रहेछ भने त्यो राहुको मुखबाट जुन निलेको अमृत उसको पेटमा पुग्न पाएको रहेनछ, उसको ठिक्क मुखमा मात्रै थियो। त्यो बेलामा चाहिँ काटिदिनुभयो। काट्ने बित्तिकै त्यो बेला राहुले के भन्नु भनेदेखि ए हामीले यो किसिमको अन्याय गर्ने, त्यस कारणले गर्दा जब जब एउटा भनेको औँसी र पूर्णिमाको समय आउँछ त्यो समयमा भनेको तिमीहरूलाई पनि म छोड्दिनँ भनेर उनले एउटा ऋषिवी लिए। राहुले कोसँग भन्दा सूर्यसँग ऋषिवी लिए। औँसीको दिनमा चाहिँ उनलाई भनेको प्रभाव पार्छु भनेर, कष्ट दुःख दिन्छु भनेर, अनि चन्द्रमाले चाहिँ पूर्णिमाको दिन। हेर्नुहोस् है, त्यो बेलाको प्रसङ्ग अहिलेको सूर्य र चन्द्रग्रहण हो। त्यस कारणले गर्दा अब कसरी हुन्छ भन्दा प्रसङ्ग त त्यहाँबाट आयो। अनि अब कहिले हुन्छ भन्दा जब राहुले पनि आफ्नो राशिमा आफ्नो नक्षत्रमा जब राहु उल्टो तरिकाले घुमिरहेको हुन्छ त्यो महिनामा त्यो समयमा यतापट्टि के भने सूर्य पनि त्यही समयमा पुगेका हुन्छन् अनि त्यसपछि त्यो बेला औँसी पनि पर्नु पर्दछ। हेर्नुहोस् है, त्यो महिना हुँदैमा पनि हुँदैन। जस्तै अहिले के छ, जेठ महिना, जेठ भनेको वृषमा सूर्य हुन्छन् अनि अहिले राहु केमा छन्, वृषमै छन्। अनि के हुनुपर्छ भन्दा औँसी तिथि पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आजको जुन दिन हो, यो आजको दिन भनेको चाहिँ वृषमा राहु भएको, वृषमै सूर्य भएको, औँसी भएको हुनाले आजलाई सूर्यग्रहण भनियो। अब त्यसपछि गएर सूर्यग्रहण के हो त भन्दाखेरि सूर्यग्रहण भनेको हाम्रो नेपालको लागि र भारत जस्तो देशहरूको लागि, यो पूर्व दक्षिणका देशहरूलाई भनेको यसको दृश्य हुँदैन। आजको सूर्यग्रहण देखिन्छ कहाँबाट देखिन्छ भन्दा हाम्रो विश्व ब्रह्माण्डको उत्तरी देशहरू, उत्तरी देशहरूबाट चाहिँ आजको सूर्यग्रहण प्रत्यक्ष रूपमा देखिने, त्यो प्रभाव पर्ने हुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा हाम्रो पञ्चाङ्ग निर्णायक समितिका जुन विद्वान गुरुहरू हुनुहुन्छ उहाँहरूले भनेको हाम्रो पञ्चाङ्ग जुन छ, हाम्रो पात्र छ जुन हामीले चलाउँदछौँ, नेपालको संस्कृति मन्त्रालय अन्तर्गतको एउटा जुन ज्योतिष पाठो छ, ज्योतिष पाठो त्यो एउटा पञ्चाङ्ग निर्णायक समिति भनिन्छ। त्यो समितिबाट भनेको यसपालि 78 सालको जुन आज यो जेठ महिनाको जुन औँसीको दिन हो, यो दिनलाई भनेको सूर्यग्रहण भनेर लेखिएको छैन, मानिएको छैन। किनभनेदेखि यो यहाँबाट सूर्यग्रहण देखिँदैन, त्यस कारणले गर्दा नमानिएको हो। वा आज सूर्यग्रहण छन्, कहाँ छन् भन्दा उत्तरी देशहरूमा छन्, उत्तरी देशबाट देख्न सकिन्छ। त्यस कारणले गर्दा आजको सूर्यग्रहणलाई हाम्रो नेपालका हामी नेपालीहरूले मान्नुपर्ने परिस्थिति आज छैन। किनभनेदेखि त्यो दृश्य यहाँबाट देख्न सकिने वा हामीले त्यसको प्रभाव पर्ने, सूर्यको ग्रहणको बेलामा पर्ने जुन कुप्रभाव भनिन्छ त्यो कुप्रभाव हामीलाई पर्दैन। त्यस कारणले गर्दा आज भनेको चाहिँ नेपालको लागि सूर्यग्रहण होइन, विश्व ब्रह्माण्डमा भएका उत्तरी देशहरूको लागि हो। त्यही त यो सूर्य र शनिको सम्बन्ध चाहिँ बाहु छोराको सम्बन्ध भनिन्छ होइन, अनि सूर्यले चाहिँ नि शनिलाई चाहिँ नि अंशको रूपमा जापान दिएको, जापान देश दिएको भन्ने कुरा पनि हामीले पढ्न सकिन्छ, सुन्ने आएका छौँ। यो के हो, यो जापान देश पहिलेदेखि नै थियो र यस्तो हुन्छ के छ भने विश्व ब्रह्माण्डमा भएका जति देशहरू छन् नि,
अब ती देशहरूमध्येमा अब सबभन्दा पहिले सूर्य र शनिको सम्बन्धको कुरा गरौँ. यिनीहरू भनेको बाबु छोरा हुन्, सूर्य बाबु हुन्, शनि भनेका छोरा हुन्. यिनीहरूको सम्बन्धमा कस्तो भनेदेखि अरू छोराभन्दा त कसैको पनि पाँच भाइ छोरा भए या तिन भाइ चार भाइ जे होस् तीमध्येमा सबै छोरा एक नासे ज्ञानी हुन्छन् भन्ने कम सम्भावना हुन्छ. कुनै न कुनै अलिकति बढी जिद्दीवाला केही कुराहरू त्यस्तो हाम्रो व्यवहारमा पनि देखिन्छ. शनिले के विचार गरेछन् भने शनिको शनिले आफ्नो पिताजीसँगको सम्बन्धलाई राम्रो नदेखेपछि बाबुले मलाई ठग्छन् कि क्या हो भन्ने लागेर अनि उनले भनेको आफ्नो अधिकार आफ्नो अंश उनले खोजे. खोज्दाखेरि पिताजी मलाई अंश दिनुहोस् भन्ने बित्तिकै अब सूर्यले के विचार गर्नुभयो भने यो मान्छे अलिकति ठिक छैन, अलिकति धुन्धुकारी टाइपको छ, बदमासी टाइपको छ, जहिले पनि बाबुसँग विद्रोह गर्छ. यसले भनेको मैले दिएको जुन अंश हो त्यो सम्पत्तिको संरक्षण योबाट पक्कै हुँदैन, त्यस कारणले गर्दा म दिन्न भन्ने सूर्यलाई त्यो लाग्यो र म दिन्न भनेर सूर्यले भनिदिनुभयो सुरुमा उनले माग्दाखेरि. त्यसपछि शनिले अति जिद्दी गर्न थाले. त्यसो भएदेखि आजसम्म विश्व ब्रह्माण्डमा बाबु छोराको सम्बन्ध भनेको यत्र एउटा शत्रु जस्तो सम्बन्ध भनेको कसैको नभए तापनि तपाईँको र मेरो यस्तो सम्बन्ध हुनेछ, त्यो सम्बन्ध भनेको विश्वको लागि पनि शत्रु सम्बन्ध जस्तो देखिने हुन्छ. त्यस कारणले गर्दा तपाईँसँगको सम्बन्ध मेरो कहिले पनि हुँदैन, आजीवन तपाईँसँग शत्रुता मेरो भइरहन्छ भनेर उनले त्यो किसिमको निर्णय शैनले गरिदिए. गरेपछि सूर्यले विचार गर्नुभयो अब यो साह्रै मूर्ख छ, अब मूर्ख व्यक्तिलाई कहिलेकाहीँ आफ्नो छोराछोरीले नचाहिने कुरा जुन स्वास्थ्यलाई हानिकारक छ त्यही कुरा छोराछोरीले माग्यो भने सकेसम्म बाबुहरूले दिँदैनन्, सम्झाउँछन् बुझाउँछन्, अब केही लाग्यो भने मरोस् त के गर्ने, यो हानि गर्ने कुरा त हो र पनि यसको जिद्दीले गर्दाखेरि म यो दिन्छु भनेर दिन जसरी हामी बाध्य हुन्छौँ छोराले साह्रै जिद्दी गर्दा, त्यस्तै सूर्यले पनि शनिको जिद्दीलाई विचार गर्नुभएर लुजापनलाई भनेको म जापान देश दिन्छु भनेर भन्नुभयो. र जापान किन भन्ने कुरा जुन तपाईँको प्रश्न हो, जापान नै किन त भन्दा जापान भनेको त्यो ज र ख भनेको मकर राशि हुन्छ. शनिको राशि कुन हो? मकर राशि हो, कुम्भ राशि हो. त्यस कारणले गर्दाखेरि यो जापान भनेको मकर राशिमा परेको हुनाले उसको आफ्नो राशिसँग मेल खाने त्यो देश परेको हुनाले जापान दिएको हो. यो के हुन्छ भनेदेखि जस्तै अब तपाईँलाई त्यसो भएदेखि हाम्रो नेपाल कुन कुन देवताको कुन ग्रहको भागमा पर्छ त भन्दा नेपाल भनेको मङ्गलको भागमा पर्छ, किनभने यो वृश्चिक राशि हो. अनि त्यसपछि त्यसो भए भारत कसको भागमा पर्छ त भन्दा भारत भनेको धनु राशि हो. धनु राशि भन्ने बित्तिकै त्यो बृहस्पतिको भागमा पर्दछ. जापान चाहिँ यो राशिको रूपमा लिएको भएदेखि जापान भन्ने शब्द जुन छ त्यो चाहिँ नि भनेपछि शास्त्रबाट भने संस्कृत शब्दबाटै आएको हो त यो? त्यो विश्वमा जति भएका देशहरू छन् त्यो भनेको हाम्रो संस्कृतिको उत्पत्ति वा भाषा वा त्यो पहिचान हुँदाखेरि पनि त्यही हिसाबले नै हुँदै हुँदै आएको छ. जस्तै तपाईँलाई सबैले यो कुरा फेरि मान्दैन माने यसो हुन्छ, जसले जो कुरा मान्दैन त तिनीहरूले खोजी गर्नु पऱ्यो नि त होइन. ज्योतिषीय पाटोको खोजी गर्नु पऱ्यो, धार्मिक पाटोको खोजी गर्नु पऱ्यो, त्यसपछि हो कि होइन भनेर त्यो कुराको अनुसन्धान गरिसकेपछि अनि जब पाइन्छ त अनि विश्वास गर्ने. अब सुरुमा जो कुरा खोजी नै गरिएको छैन भनेदेखि त्यो कुरा म मान्दिनँ होइन भन्नु त मूर्खता हुन्छ. खोजेपछि पाइएन होइन मिलेन भनेको त्यो बेला भन्न मिल्छ. त्यस कारणले गर्दा जापान भनेको मकर राशि हो. जस्तै तपाईँलाई म के भन्छु भने विश्वमा भएका अहिले शक्तिशाली देश तपाईँले देख्नुहुन्छ नि अमेरिका. अमेरिका के हो? मेष राशि हो. मेष राशिको मालिक हो मङ्गल हो. मङ्गल के हो भने युद्धकारी हो. नेपाल भनेको पनि वृश्चिक राशि हो, त्यसको मालिक पनि मङ्गल हो. जस्तो नेपालीहरू किन वीर भए भन्नका लागि युद्धका निमित्त नेपालीहरू वीर भएको कारण भनेको यो मङ्गलको राशि भएको हुनाले नेपालीहरू वीर भएका छन्। यो मङ्गलको राशि. मङ्गल के हो? युद्धमा भनेको सफल भएर फर्किने, युद्धमा नडराउने, त्यो किसिमको देश नेपाल भयो. त्यसपछि म तपाईँलाई त्यही मङ्गलसँग सम्बन्धी कुराको अमेरिकाको उदाहरण दिन्छु. अमेरिका के हो त भन्दा अ भनेको मेष राशि. विश्वमा अहिले के भने युद्धमा सबैभन्दा बढी सफल भएको. अब यदाकदा कुनै ठाउँमा असफल हुनु त त्यो सामान्य कुरा भयो, तर अमेरिका जहिले पनि युद्धमा किन अगाडि बढ्छ, युद्धमा किन सफल हुन्छ र किन शक्तिशाली हुन्छ भन्दाखेरि अमेरिका भनेको पनि मेष राशि हो. मेष राशिको मालिक मङ्गल हुन्. मङ्गललाई भनेको जहिले पनि युद्धमा उसलाई उसको दिमाग नै बढी युद्धमा हुन्छ, हात हतियारमा हुन्छ. त्यस कारणले गर्दाखेरि यी देशहरू जस्तै के छ भनेदेखि अब भारत भन्नुहोस्, चिन भन्नुहोस्, चिन भनेको के हो? मीन राशि हो. मीन राशि र धनराशि भनेको यो प्रशस्त रूपमा आर्थिक समृद्धि भनेको जग्गा जमिन खेती योग्य जमिनहरू त्यस ठाउँमा रहने, त्यसपछि विकास हुने, आर्थिक सम्पन्नता हुने, ती राशिहरू भएको हुनाले विश्वका जति देशहरू तपाईँले खोज्दै जानु ती देशहरू काहीँ न काहीँ भनेको त्यो ग्रहको नामसँग मेल खाएका छन् र ती नाम जे जे जुडेका छन् विश्वका देशहरूको नाम. त्यो भनेको हाम्रो एउटा के भने व्याकरणमा जुन शब्दहरूको उत्पत्ति हुन्छ अथवा यो विश्व ब्रह्माण्ड सृष्टि हुँदा जुन जुन देशको जे जे नाम भयो त्यो नाम र त्यसको लक्षण पनि जस्ताको तस्तै भएको हुनाले हामीले के भने जापानलाई के भन्यो त भन्दा
मकर राशि भन्यौँ। अब जापान किन मकर राशि भन्दा, जापान भनेको सबभन्दा बढी शनि भनेको चाहिँ श्रम बढी गर्नुपर्ने, दुःख धेरै गर्नुपर्ने, शनिको विशेषता बढी दुःख गर्नुपर्ने, अनि फलाम। अब सबभन्दा बढी मैले यो कुरा त जापानको अहिलेको कल्चर, अहिलेको जुन परिस्थिति छ त्यो कुरालाई हेरेर पछि यसको चाहिँ भविष्यवाणी गरेर त्यसलाई मिलाएको पनि त हुनसक्छ नि। होइन, त्यो के भनेदेखि पहिलेदेखि, किनभने अमेरिका जस्तो देशमा त छुट्टै धर्म छ, छुट्टै मानिसहरू छन्, छुट्टै भाषा बोल्छन्। उनीहरूले भन्छन् कि हाम्रो भाषा छुट्टै तरिकाबाट उत्पत्ति भएको हो, अनि हामीले जोड्दाखेरि त शास्त्रसँग जोडियो, वेदसँग जोडियो, संस्कृतिसँग जोडियो, यो अमेरिका भने पछाडि मेष राशि अथवा त्यही केही राशि भन्नुभयो त्यसरी जोडियो नि त, त्यो को गएर चाहिँ त्यसरी चाहिँ त्यसले चाहिँ फैलाएर सुरु। यस्तो हुन्छ के छ भने, तपाईँको अमेरिकाको एउटा विज्ञान वैज्ञानिक भएको जुन संस्था नासा छ नि, नासाले के छ भनेदेखि उसले त यो पूर्वीय सभ्यता भनेको हाम्रो वेदलाई जन्ममा लगियो, त्यसको अनुसन्धान गरियो, गरिसकेपछि भनेको विमान कसरी उड्छ, कस्तो हुन्छ, के हुन्छ भनेर जस त्यसको अनुसन्धान भएपछि जब विमानहरूको सुरुवात भयो, यसको स्रोत के हो त हाम्रो पूर्वीय दर्शन र हाम्रो वेद हो। त्यस कारणले गर्दा यो कुरा भनेको जब त्यो अमेरिकन वैज्ञानिक जुन नासा छ, नासाले पनि के विचार गर्यो भनेदेखि उसले जे जति पूर्वीय दर्शन भनेको वेदमा लेखेका कुराहरू कति सत्य साबित छन् कि छैनन् त भनेर उसले त यत्रो हजारौँ कति सयौँ वर्ष त रिसर्च गर्यो। उसले गर्दाखेरि हाम्रो पूर्वीय सभ्यतामा लेखिएका नाम, ती ग्रहको अवस्था, त्यसको दूरी, त्यसका लक्षण, जे जस्तो हाम्रो पूर्वीय दर्शनमा थिए त्यो जस्ताको तस्तै त्यो नासाले प्राप्त गरेको हुनाले अहिले बल्ल मान्छेहरू यो ज्योतिष मान्दिन, यो पूर्वीय दर्शन मान्दिन भन्नेको लागि भनेको अमेरिकन वैज्ञानिक नासाले भनेको सूर्यको एउटा किरणको जुन आवाजबाट उसले पुष्टि गरेको हुनाले हो भनेको हुनाले आज धेरै व्यक्ति झस्केका छन्। त्यो हुनाले व्यक्तिहरू के भन्छ, हाम्रो पूर्वीय जुन सभ्यता छ यो त एउटा ज्ञान र विज्ञान त पहिले छँदै थियो, यसमा पछि भनेको चाहिँ यसलाई रिसर्च गर्दा पनि अनुसन्धान गर्दा पनि त्यो वैज्ञानिकहरूले त हो रहेछ भनेको हुनाले अहिले सबैले चाहिँ ए हो रहेछ भन्ने कुरा बल्ल बल्ल बुद्धि फर्किन थालेको छ। तपाईँको विचारमा चाहिँ नि हाम्रो चाहिँ नि जुन पहिला हाम्रा ऋषिमुनिहरूले लेखेका थिए, वेदमा लेखेका थिए, ती कुराहरूको प्रयोग गरेर अहिले चाहिँ नि आधुनिक विज्ञानलाई चाहिँ नि तिनीहरूले प्राथमिकता दिएर अहिले विकसित भए भन्नु खोज्नुभयो तपाईँले, होइन? हो, त्यसलाई के छ, हामीले हामी पूर्वको क्षेत्रका हामी नेपालीहरू, हामी नेपाली भारतीयहरूले चाहिँ त्यो कुराको सदुपयोग गरेर किन अगाडि बढ्न सकेनन् त? हामी त उनीहरूभन्दा त पछि नै छौँ नि त। यस्तो हुँदो रहेछ के छ भनेदेखि, महत्त्व भनेको कुनै पनि व्यक्तिले खोजी कसले कसरी गरौँ भन्ने कुराहरू आउँछ। जस्तै मानिलिउँ तपाईँको घरमा आँप छ, प्रशस्ती मिठा मिठा किसिमका आँप छन्, धेरै छन् भने तपाईँले आँप खाँदा खाँदा आँपको महत्त्व हुँदैन। तर एउटा व्यक्तिको घरमा आँपै छैन भनेदेखि उसले के गर्छ भने आँपको महत्त्व हुन्छ, त्यो आँप पाउँदा खाँदा अथवा फलफुल पाउँदा उसलाई बढी महत्त्व हुन्छ, श्रद्धा हुन्छ। त्यस्तै के छ भने यी पश्चिमा देशहरू भनेको यिनीहरू विशेष गरेर के भनेदेखि यो पूर्वीय सभ्यताको कुरा के रहेछ त भन्दा उनीहरू खोजी गर्नपट्टि लागे। किनभनेदेखि कहिले पनि कुनै पनि देश अथवा कुनै पनि समाज वा कुनै युगमा सधैँ एउटै खाले कुरा हुँदैन। नेपाल र भारतमा त यो जुन अथाह ज्ञानको भण्डार छँदैछ, अब योग ज्ञानको भण्डार भनेको उनीहरूले कसरी गरे त भन्दाखेरि योग तपस्याद्वारा त्यो देखे उनीहरूले, त्यो बमोजिममा उनीहरू गए, योग तपस्याको बललाई भनेको जस्तै रावणले त्यो एउटा जहाजमा चाहिँ सीतालाई उडाएर लग्यो भन्दाखेरि त के त्यो बेलासम्म भनेको जुन बेला लेखिएको थियो त्यो बेला भनेको पश्चिमाले हैजहाज बनाएका थिए त थिएन नि। त्यस कारणले गर्दा यी कुराहरू भनेको योग तपस्याको माध्यमबाट पूर्वीय देशहरूले बढी त्यो कुराहरू देखे, त्यसलाई प्रयोग गरे योग तपस्याको माध्यमबाट। पछि उनीहरूले के भने पश्चिमा देशले त्यही कुराहरू खोज्दै गर्दै जाँदा उनीहरूले यान्त्रिक भनेको चाहिँ कुनै एउटा फलाम अथवा प्लास्टिक अथवा अन्य कुराहरू जे जे छन् त्यही कुराहरूको खोजी गर्दै जाँदा र त्यसलाई प्रयोग गर्दै जाँदा भनेको उनीहरू चाहिँ त्यो रूपमा अगाडि गए। त्यस कारणले गर्दाखेरि पूर्वीयले खोजेर नि पश्चिमाले खोजे भन्दा पश्चिमासँग यो सभ्यता थिएन, यो स्रोत थिएन, र त्यस कारण उनीहरूले खोजे, उनीहरूलाई महत्त्व भयो। हामी पूर्वीयसँग यो तपस्याको माध्यममा हाम्रो यो अथाह भण्डार छँदै थियो, त्यस कारणले गर्दा हाम्रो तर्फको खोजी नभएको होइन, योग तपस्याको माध्यमबाट भएका हुन्। तर एउटा विज्ञानसम्मत भनेको एउटा के छ भनेदेखि अब हैजहाज कसरी बन्छ भन्ने कुराको लागि खोजी उनीहरूले गरे। अब त्यो के भने कुनै पनि एउटा त्यो देशका जुन जनता छन् पश्चिमाहरू छन् उनीहरूलाई एउटा के छ भनेदेखि एउटा खोज्नुपर्ने भनेको एउटा दैवी कृपा पनि हुन्छ। दैवी कृपा भएको हुनाले तिमीहरूले चाहिँ यो कुराको खोजी गर, पूर्वीयहरूलाई यो सभ्यता काफी छ भने पश्चिमाहरूले यो सभ्यताको अनुसरण गर भनेर एउटा दैवी कृपा पनि हुने हुन्छ। उनीहरूले खोजी गरे त्यो राम्रै कुरा हो।
त्यही त भनिसके पछाडि जसरी तपाईँले भन्नुभयो आँप फलिरहेको छ आफ्नो बगैँचामा फलिरहेको छ भने हामीलाई वास्तव हुँदैन भन्नुभयो, तर हाम्रो धर्म संस्कृतिले त्यो कुरालाई सिकाउँदैन नि त। आफूसँग भएको कुराको सदुपयोग गर्नुपर्छ, ज्ञान लिनुपर्छ, ज्ञान बाँड्नुपर्छ भनेर सिकाउँछ। भनेपछि तपाईँले के स्वीकार गर्नुभयो भने तपाईँहरू जस्तो गुरुहरूले यो कुराको चाहिँ नि त्यो कुरालाई चाहिँ नि इन्कार गरेर चाहिँ नि अब हामीसँग छँदैछ, पर्याप्त छँदैछ, यसलाई किन वृद्धि गर्ने, यसलाई किन परिचालन गर्ने, यसलाई किन चाहिँ नि प्रमोट गर्ने भन्ने कुरातिर तपाईँहरू लाग्नु भएन भने चाहिँ दस्तखत छोडिदिनु भयो, कागजी रूपमै छोडिदिनु भयो नि त। अनि हामीले यसो हुन्छ, हामीले यो तपाईँहरूले प्रचार गर्ने हो नि त यो कुराहरूलाई त, एउटा चाहिँ नि अमेरिका जस्तो देश यसरी धनी भइरहेको छ भने पछाडि हाम्रो मौलिकतालाई पनि हातमा राखेर कसरी यसलाई चाहिँ मोडर्न बनाउन सकिन्छ, आधुनिकमा कसरी परिवर्तन गर्न सकिन्छ भनेर त रिसर्च गर्ने, त्यसलाई चाहिँ वृद्धि गर्ने, जनसाधारणमा त्यो कुरा फैलाउने काम त तपाईँहरूको होइन र यस्तो हुन्छ। ज्ञानको माध्यमबाट यो कुराहरू पहिले ऋषिमुनिहरूले सबैले गर्नुभएको, ज्ञानको माध्यमबाट गर्नुभएको हो, योग तपस्याको माध्यमबाट भएका हुन्। तर जुन यान्त्रिक भनेको यान्त्रिक माध्यमबाट जुन पश्चिमा देशहरूले यसको खोजी गरे, त्यो खोजी गर्दाखेरि भनेको पूर्वीय सभ्यतासँग जस्ताको तस्तै मिलेको हुनाले यहाँको योग तपस्या वा हाम्रो स्वर साधन सही छन् भन्ने कुरा उसले उसको विज्ञानबाट पुष्टि गरेको हुनाले ठिक छ त। किनभने हामीले जे कुराहरू गऱ्यौँ हामीले ज्ञान र योग तपस्याद्वारा गऱ्यौँ, उनीहरूले भनेको यान्त्रिक माध्यमबाट गरे, त्यसमा त भनेको ठुलो प्रश्न खासै गर्नुपर्ने र त्यसलाई भनेको हामीले नै सबै कुरा गरिदिएको भएदेखि पश्चिमा देशहरूले उनीहरूले पनि एउटा भाग उनीहरूले एउटा जस पाउने कुराहरू आज के भने विज्ञानको पक्षमा पश्चिमाले जस पाएका छन्। आज हामीले के छ भने यो जस्तो टेलिभिजनहरूको जे कुराहरूको आविष्कार भए, अब यस के थियो त भन्दा टेलिभिजनको आविष्कार भनेको जस्तो महाभारतको युद्ध हुँदाखेरि धृतराष्ट्रलाई सञ्जयले देखाएको एउटा दृश्य हो नि त, यही कुरा भनेको उनीहरूले गरे। त्यस कारणले गर्दा कसैले खोजी गरे विज्ञानको माध्यमबाट, कसैले ज्ञानको माध्यमबाट गरे भनेदेखि त्यसलाई भनेको हामीले नि सबै कुरा गर्नु पर्थ्यो भन्ने कुराहरू होइन। हाम्रो ऋषिमुनिहरूले हाम्रा जुन पुर्खाहरू हुनुहुन्छ उहाँहरूले सकेको कुरा आफ्नो कुरालाई ज्ञानको माध्यमबाट प्रचार गर्नुभयो, त्यसको विकास गर्नुभयो भने पश्चिमाहरूले यान्त्रिक माध्यमबाट गरे, त्यसलाई तर विशेष त्यस्तो ठुलो रूपमा लिइरहनु पर्दैन। तर संसारमा चाहिने, संसारमा सबैभन्दा उपभोग गर्न सजिलो हुने त हाम्रो चाहिँ भौतिक विकास नै रहेछ नि त, अहिले हेर्दाखेरि होइन विज्ञान नै रहेछ नि त। विज्ञान अहिलेको जुन भौतिक विकास छ त्यो विकासले नै संसारभरि छाएको छ, हामी पनि त्यसकै पछाडि पछाडि दौडिएका छौँ। त्यही कुराको चाहिँ मापदण्डलाई हेरेर त हामी गरिब राष्ट्र, हामी चाहिँ पछि परेका राष्ट्र भन्छौँ त होइन। तर त्यो कुराहरूलाई पनि त हामीले अगाडि बढाउन त सकिने रहेछ नि त। यसो हुन्छ, खोजी गर्दै जाँदाखेरि जे कुराहरूको पनि हुन्छ, किनभने हामीसँग थियो, त्यो भएको हुनाले हामीले मैले तपाईँलाई बार बार एउटै शब्द दोहोरी जस्तो लाग्यो होइन, हामीले ज्ञानको माध्यमबाट विकास गऱ्यौँ, उनीहरूले भनेको विज्ञानको माध्यमबाट, उनीहरूले यान्त्रिक विकास गरे भने हामीले ज्ञानको विकास गऱ्यौँ, हामीले तपस्याको विकास गऱ्यौँ। यसमा भनेको चाहिँ के भन्थ्यो, हामीले सबै कुरा गरेको भएदेखि उनीहरूले पनि जुन कुरा गर्ने एउटा अवसर पाए नि त, यो पूर्वीय सभ्यताको एउटा विश्वास र त्यो माध्यमबाट विकास गर्ने अवसर पाए, त्यो पनि एउटा राम्रो मान्नुपर्छ। यसलाई त्यति ठुलो रूपमा लिनु पर्दैन, हाम्रा पुर्खाहरूलाई दोष दिनु पनि पर्दैन, उनीहरूले पनि सक्दो प्रयास गरेकै हुन्, योग तपस्याबाट धेरै कुरा विकास यसरी हुन्छ भनेका हुन्। अब विकासको के हुन्छ भने योग तपस्याको जुन हवाईजहाज हुन्छ त्यो कहिले पनि दुर्घटना हुँदैन, तर यान्त्रिक हवाईजहाज भनेको त्यो चाहिँ दुर्घटना हुन्छ, विकासले विनाश ल्याउँछ भनेदेखि योग तपस्याको जुन विकास हुन्छ त्यसले विनाश चाहिँ फेरि कहिले पनि ल्याउँदैन, फरक भएको कुरा यी हुन्। तर योग तपस्याले त जीवनलाई परिवर्तन गर्छ भनेर चाहिँ नि नेपाली भएदेखि यो पूर्वीय मान्छेहरूले त खासै इन्ट्रेस्ट दिँदैन नि यो कुरामा, यो कुरा कसैले पनि चाहिँ योग गर्नुपर्छ तपस्या गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्दैन नि त, इम्प्याक्ट परेको छैन नि त त्यति साह्रो। यस्तो हुन्छ, जस्तो अहिले कोरोना छ होइन, कोरोना भएको व्यक्तिमा के गर्नुपर्छ त भन्दाखेरि एकदम मनलाई त्यस्तो टेन्सन नल्याऊ, अनि त्यसपछि व्यायाम गर, योगा गर भनेर तपाईँको अहिलेका जुन डक्टरहरू अथवा अरू अरू व्यक्तिले पनि योगाको बारेमा त भनिरहेको छ नि त, योगा गर्नु, घरमै बसेर भए पनि बाहिर निक्लिन नसके पनि एकदम मान्छेले त एउटा योगा भन्दा पनि टेलिभिजन हेर्न चाहिँ सहज मान्छ नि त मान्छेले, यस्तो त्यो चेतना किन पुगेन भन्नु खोजेको मैले। त्यो के हुन्छ भनेदेखि हामीहरू अलिकति आफूसँग भएको कुरालाई त्यति विशेष रूपमा चाहिँ सबैलाई त्यो कुराको जानकारी गराउने भन्दा पनि हामीसँग भएका कुरा जति सम्भव भयो खोजी गर्नेले गऱ्यौँ, नगर्नेले गरौँ न। अब के हुँदो रहेछ, पश्चिमाहरूले जुन विकासहरू ल्याइदिए, मोबाइल ल्याइदिए, मान्छे योगा तपस्या गर्नुभन्दा पनि छिटो छिटो योगा गरेर एकछिन भए पनि के समाचार रहेछ भनेर त्यही मोबाइल हेर्नपट्टि लाग्छ। त्यस कारणले गर्दा अयम त्यो युवा दोष हो, वर्तते कसै दोषण भन्छ, कलियुगको प्रभाव पनि हो। कलियुगमा भनेको पश्चिमा देशहरूको वर्चस्व हुन्छ, पूर्वीय देशहरू जुन ज्ञानको जुन भण्डार भएका देशहरूको अलिकति कम प्रभाव हुन्छ भनेर युगको प्रभाव पनि हो, यसलाई यो रूपमा लिनुपर्छ। कसरी परिवर्तन गर्ने त यो कुरा यतिकै छोडिदिने कि अब कसरी यसलाई चाहिँ सबैजना चाहिँ योग गर्ने खालको बनाउन सकिने केही होला नि त योजनाहरू?
यस्तो हुन्छ। यसमा के हुन्छ, जो जो व्यक्तिहरू सम्बन्धित व्यक्तिहरू गएर योगद्वारा ज जसले शान्ति प्राप्त गर्नुभएको छ, अहिले यही कोरोना कालमा पनि योगा गर्ने व्यक्तिहरू, राम्रो खाना खाएका व्यक्तिहरूलाई कम प्रभाव परेको कुरा त सबैमा जग जाहेरै छ। सकेसम्म भनेको के हुन्छ भने ज्ञानको खोजी भनेको स्वयं व्यक्तिले गर्ने हो। अब सबै व्यक्तिले भनेको सबैलाई भनेको एक ठाउँमा पारेर यसो गर्नुपर्छ भनेर भन्ने कुरा सम्भवत कोसिस त गरिएको हो, त्यो सबैमा प्राप्त भएन होला, त्यसरी लिनुपर्छ। ठिकै छ, तपाईँले भन्नुभयो कि पश्चिमीहरूले चाहिँ हाम्रो सिद्धान्तहरूलाई चाहिँ चोरेर यतिसम्म माथिसम्म पुगे भनेर भन्नुभयो होइन। अहिलेको जुन विज्ञान छ त्यो विज्ञानले नै जति कुराहरू प्रमाणित गरिरहेको छ त्यो कुरा हाम्रो वेदमा शास्त्रमा पहिलेदेखि थियो भन्ने कुरा तपाईँले स्वीकार गर्नुभयो। त्यसो हुँदाखेरि अहिलेको कोरोना जुन छ त्यो कोरोनाको बारेमा पनि त हाम्रो शास्त्रमा हाम्रो चाहिँ लिखित डकुमेन्टहरूमा थियो होला नि त, भविष्यवाणी थियो होला नि त यो कुराको। यो शिव पुराणमा लेखिएको रहेछ, मैले एक वर्ष पहिले कुनै यस्तै टेलिभिजनमा त्यो श्लोक पनि हालेको छु, किनभने चिन देशे समुद पन्निम भनेर भनेको छ, चिन देशबाट यसको उत्पत्ति हुन्छ भनेर भनिएको छ। त्यसकारणले गर्दाखेरि त्यो एउटा पुराणमा, हाम्रो 18 पुराणमध्येको पुराणमा त्यो कुरा लेखिएको रहेछ। तपाईँलाई अब यो कुराहरू भनेको मैले कहीँ कुनै टेलिभिजनमा दिएको छु, त्यो 5-7 श्लोक भएको छ। त्यसकारणले गर्दा ती कुराहरू भनेको पहिले नै अहिले पछि भनेको यस्तो हुन्छ भनेर लेखेको रहेछ। त्यो श्लोक तपाईँलाई म कुनै समयमा उपलब्ध गराउँला। अब त्यो श्लोक लेखेको छ भनेपछि चाइनाबाट आएकै पुष्टि भयो होइन त, त्यो चाइनाबाट आएको पुष्टि भइसकेपछि त्यतिखेर तपाईँहरूले पनि त बोल्नु पर्थ्यो होला नि त, अब सार्वजनिक रूपमा भन्नु पर्थ्यो होला चाइनाबाट यस्तो यस्तो तरिकाले आउने भविष्यवाणी छ, हामीले यस विषयमा सतर्क रहनुपर्छ भन्ने कुराहरू तपाईँले प्रचार प्रचार किन गर्नु भएन? कुनै पनि कुरा के हुन्छ भने यो समयमा भनेको चाहिँ त्यो कुराहरू जब निक्लिसकेपछि के रहेछ भनेर त्यो कुराहरू खोजी गरियो। कहिलेकाहीँ कस्तो हुन्छ भने नराम्रो कुराहरूको चाहिँ पहिले सुरुमै त्यसरी भनिदिनुपर्ने कुराहरू हुँदैन, कति कुरा त्यसको आचार संहिता होला, कुन देशको बारेमा के गरी बोल्ने नबोल्ने भन्ने कुरा धेरै फरक पर्छ। त हुनाले एउटा नकारात्मक कुरा जुन भनिन्छ त्यो कुरा पहिले सुरुमै भनिदिनु उपयुक्त होइन। भने पछाडि यो मान्छेले बनाएको हो कि यसलाई चाहिँ कसो मान्ने, प्रकृतिले नै यो दिएको कुरा हो कि कसो भन्ने? एउटा कलियुगमा त्यो देशबाट यस्तो किसिमको भयङ्कर ठुलो रोग पनि उत्पत्ति हुन्छ भनेर दिएको भएको हुनाले त्यसलाई चाहिँ यो रूपमा लिएको छ। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि अरू देश भनेर भनेन, चिन देशे समुत्पत्तिम भनेर भनेको छ, चिन देशबाट उत्पत्ति हुने भनेर यति भनिसकेको हुनाले यो पहिले नै लेखिएको कुरा रहेछ। विश्व व्यक्तिहरूले त्यो कुरा भन्नको लागि सायद त्यसको प्रभाव के हुन्छ, त्यसको कुराहरू पहिले भन्दा त्यसको हुने असरहरूलाई विचार गरेर नभनेको हो। त्यो त तपाईँले कतिपय ठाउँमा भन्नुभएको थियो कि यो चाहिँ मान्छेले नै सिर्जना गरेको कुरा हो, जनसङ्ख्या घटाउनको लागि भन्नुभएको थियो नि त। यो के हुन्छ भनेदेखि जब मानिसहरूलाई भनेको प्रकृतिबाट निस्केको जुन रोग हुन्छ नि, त्यो रोग भनेको चाहिँ त्यो के कारणले भयो त भन्ने कुराहरू, एउटा जस्तो ऋतुजन्य रोगहरू हुन्छ नि त, जाडोमा हुने चिसो, गर्मीमा हुने किसिमको जुन रोगहरू हुन्छ त्यो रोगहरू भनेको चाहिँ ऋतुजन्य रोगहरू भए। भनेपछि अब कुनै ग्रहको कुप्रभाव छ भने त्यो बेलामा जुन निक्लिने रोग र अहिले जुन कोरोना भनिन्छ, पहिले सुरुमा अब अहिले तपाईँले पनि कति कुराहरू डक्टरका वैज्ञानिकका कुराहरू सुन्नु भएको छ, यो सबभन्दा पहिले निक्लेको भाइरस थियो, यो बुढाबुढीलाई प्रभावित पार्ने हो, विश्वको जनसङ्ख्यालाई नियन्त्रण गर्नका निमित्त यो भएको हो। त्यसपछि भनेको अर्को अहिले दोस्रो जुन अहिले लहरमा हामी चलिरहेका छौँ यो युवा लक्षित छ, अहिले युवाहरू धेरै मरे पनि। त्यसपछि भनेको अब आउने जुन छ कोरोना त्यो भनेको उनीहरूकै भाषा भए, अब भनेको यो बालबच्चाहरूलाई सबभन्दा बढी प्रभावित हुनेछ भनेर बारम्बारै यो भनेको यस्तो आउँछ यस्तो आउँछ यस्तो आउँछ भनेर उनीहरूले जे कुरा भनेका छन्, अब यो प्रकृतिबाट भएको कुराहरू भन्दा पनि यो मानवले नै सृजना गरेका यी कुराहरू हुन् भन्ने कुराको आशंकाहरूले चाहिँ पक्कै बढाएको छ। होइन भने पहिलेको बुढाबुढी, दोस्रोको युवा लक्षित, अबको बालबालिका लक्षित भनेर कसरी त्यो कुराहरूको उनीहरूले गरे त भन्ने कुराको आशंकाको ठाउँ चाहिँ छ। होइन उनीहरूले त आइसके पछाडि यो यसलाई दोस्रो लहर तेस्रो लहर भनेका हुन् नि त, नभए त यो अब प्रकृतिबाटै उत्पन्न भएको भए पनि प्रकृतिले जसरी सृष्टि गर्थे त्यसरी नै विनाश पनि त गर्न सक्छ नि, सक्दैनन् र? के भने कलियुगको प्रभाव जुन हो, कलियुगमा भनेको विशेष गरेर मान्छेको जुन विचार एउटा अलिकति अपराधी विचार जुन हुन्छ, त्यसपछि हाम्रो भोजन जुन छ, हाम्रा भोजन पनि दूषित छन्, हाम्रो विचार पनि दूषित छ। अनि अर्को कुरा के भने हामीलाई कसैका निमित्त अहित गर्ने जुन दिमाग कहाँबाट आउँछ त भन्दा कलियुग हो, कलियुगको आफ्नो विशेषता हुन्छ। त्यसैले भनेको छ अयम तु युग धर्म यी वर्तते कस्य दोषणम, कलियुगमा त नहुने कुरा घर झगडा होइन, एकले अर्कालाई मार्ने काट्ने दुनिया कुराहरू, फोहोरी कुराहरू खाने, फोहोरी व्यवहारहरू गर्ने, अहितका कुराहरू गर्ने, यस्तो कुराहरू भनेको सबै कुराको एउटा यो संयोग हो। किनभनेदेखि मान्छेहरूको भोजन पनि दूषित भयो, विचार पनि दूषित भयो, त्यसपछि भनेको सबै कुरा वातावरण पनि दूषित भयो, सबै कुराहरू दूषित भइसकेपछिको एउटा नराम्रो जुन परिणाम हो, यो परिणाम
भनेको अहिले हामीले भोगिरहेका छौँ। त्यसकारणले गर्दाखेरि अब यसलाई भनेको हामीले धेरै कुराहरूबाट विचार गरेर भन्नुपर्ने हुन्छ। त्यो त अब देशको कुरा थोरै गरौँ होइन, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जसरी अहिलेको राजनीति चलिरहेको छ, अब यसले भविष्य बाटोमा कस्तो मोड लिएर कसरी अगाडि बढ्ला, त्यो तपाईँको भविष्यले के भन्छ? अब नेपालको बारेमा के हुन्छ भने, कुनै पनि देशको आफ्नो देशसँग चिनिने किसिमको व्यवस्था हुनुपर्छ। जस्तै यो व्यवस्था के हो त भन्दा, नेपालले नचिनेको व्यवस्था हो यो। जस्तै गणतन्त्र भन्नुहोस्, त्यसपछि सङ्घीयता भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, यो पश्चिमा मुलुकलाई त यो कुराहरू ठिकै होला भने, हाम्रो पूर्वीय सभ्यता भएका हाम्रा ऋषि मुनि पुर्खाहरूले जे कुराहरू एउटा समाजमा हुनुपर्ने एउटा नैतिकता, एउटा सम्मान, जो व्यवहार छ, ती व्यवहारहरू भनेका चाहिँ त्यो पश्चिमाको जुन संस्कृति हो, संस्कृति हाम्रो देशमा लाग्दैन, त्यहाँको व्यवस्था जुन हो यो हाम्रो देशमा चल्दैन। त्यस कारणले गर्दा यो चाहिँ कस्तो हो भने, अहिलेको चाहिँ एउटा कुनै नेपाल भनेको एउटा गाडी मान्नुहोस् तपाईँले, होइन बस मान्नुहोस्, त्यसमा भनेको चाहिँ नेपालमै उत्पादन भएका जुन कारखानामा भएका ओरिजिनल पाठपूर्जा हुन्छन्, ती पाठपूर्जा नै त्यसमा लागेको भए त्यो गाडी सरसितले गइरहन्छ, समस्या हुँदैन। गाडी चाहिँ नेपालको भयो, पाठपूर्जा चाहिँ पश्चिमाको भयो, त्यस कारणले गर्दा त्यो डुप्लिकेट पाठपूर्जा नेपालमा आएको हुनाले यो पाठपूर्जाले नेपाल चल्दैन। त्यस कारणले गर्दा नेपालमा भएका यी तिनवटा व्यवस्था, जस्तै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी कुरा भनेको नेपाली माटो, नेपाली समाज यहाँकोसँग मेल नखाएको हुनाले हेर्दै जानुहोला, तपाईँहरूले विचार गर्नुहोस्। अन्तिममा गएर यी तिनटै कुराहरू यो व्यवस्था फ्याँकिनेछ, त्यसपछि भनेको फेरि नयाँ किसिमको आउनेछ, नयाँ किसिमको 21 शताब्दी अनुसारको व्यवस्था आउनेछ। राज संस्था भनेको बेलायत तरिकाको राज संस्था रहनेछ, त्यसपछि धर्मनिरपेक्षता खारिज हुनेछ, नेपाली जनताले यो मन पराउँदैन, पश्चिमाको संस्कार यहाँ चल्दैन। त्यसपछि भनेको अर्को कुरा भनेको सङ्घीयता भन्ने, यति सानो देशमा 885 सांसद चाहिँदैन 100 सांसद हुनेमा, र 150 मन्त्री चाहिँदैन 15 मन्त्री हुने ठाउँमा। त्यस कारणले गर्दा तपाईँले के छ भने, नेपालको अहिलेको अवस्था, नेपालको भाग्य भनेको अँध्यारो सुरुङमा प्रवेश भएको छ। अँध्यारो सुरुङबाट उसले बाहिर निक्लिन्छ, उसले बाटो देख्नेछ। त्यस कारणले गर्दा त्यो गर्नका निमित्त अहिले जुन तिनवटा डुप्लिकेट पाठपूर्जा नेपालमा लागेका छन्, यो डुप्लिकेट पाठपूर्जा जबसम्म फ्याँकिँदैन तबसम्म भनेको नेपालको अझै पनि नेपाल यसरी जान्छ भन्ने कुराको मार्गचित्रण भनेको कसैले पनि देखेको छैन। सबै डराएका छन्, काङ्ग्रेस के होला भन्नेमा छ, भोलि भविष्य के होला भन्ने काङ्ग्रेसलाई छ, कम्युनिस्टलाई भोलि भविष्य के होला भन्ने छ, अरूलाई त्यस्तै छ। तर नेपालको भविष्य यति कुरा भनेको, हामी ज्योतिषीहरू कहिलेकाहीँ भनेको एउटा सांसदहरूले अथवा मन्त्रीहरूले लाइक केही कुरा तपाईँहरूले सोध्नुभयो भने, म ज्योतिषी हुँ र तपाईँलाई सही कुरा म भन्न सक्छु भनेर, उनीहरूले ज्योतिष भन्ने शब्द, ज्योतिष भन्ने शब्द उनीहरूको जिब्रोमा छ। ज्योतिष भनेको विज्ञान हो, त्यसैले सबैको जिब्रोमा भएको यति कुरा विचार गर्नुहोला। नेपालबाट गणतन्त्र पनि जान्छ, सङ्घीयता पनि जान्छ, धर्मनिरपेक्ष पनि जान्छ, अहिले अँध्यारो सुरुङमा छ, अँध्यारो सुरुङबाट बाहिर नेपाल निक्लिसकेको छैन। जुन दिन निक्लिन्छ, नेपाली माटो अनुसार, यहाँको भावना अनुसार, यहाँको परिस्थिति अनुसार, यहाँको बनोट अनुसारको जुन व्यवस्था हुन्छ, त्यो भनेको चाहिँ सधैँलाई 100 हजारौँ वर्षको लागि टिकाउ हुन्छ। यो मैले ज्योतिष बाटोमा देखेको कुरा र भोलि भविष्यमा हुने कुरा यही हो। भनेपछि राजा आउँछन् र नेपाल चाहिँ हिन्दू राष्ट्रको रूपमा चिनिनेछ। राजा आउँछन् भने राजाले ल्याउनुपर्छ, बेलायत तरिकाको राज संस्थाको रूपमा सम्मानित रूपमा राख्नुपर्छ, किनभने उसको देन छ। त्यो पृथ्वीनारायण शाह रूपी जुन सिंह हुन्, उनले यो देश बनाएका हुन्। महेन्द्रले पनि ठुलो विकास संरचनाहरू तयारी गरेका हुन्, उनीहरूको ठुलो देन छ। त्यस कारणले गर्दा कसैको पनि भागलाई खोसेर खानु हुँदैन, र उसलाई पनि एउटा सम्मान रूपमा नेपाली जनताले राजा आउने होइन, राजा ल्याउने र राख्ने, सम्मानित रूपमा, र नेपालको बमोजिमको यहाँको व्यवस्था सबै कुराहरू लागू गर्नुपर्छ। जुन दिन गरिन्छ त्यो दिनबाट बल्ल नेपालको माटो अनुसारको व्यवस्था भयो भन्ने लागू हुन्छ, होइन भनेदेखि यस्तै चलिरहन्छ। हस् त, समय दिनुभयो, धन्यवाद। यहाँको मिडियालाई पनि धन्यवाद, र मैले जे जति कुराहरू ज्योतिष पाठमा बोल्दै गरेको छु, अहिलेसम्म गरेका जे जति भविष्यवाणी, मैले आफैले पनि विचार गर्दाखेरि कहिले पनि यो कुरा होइन भन्ने कुराको ठाउँ नभएको हुनाले, मलाई यति विश्वास छ कि जे कुरा बोलेको छु त्यो कुरा भविष्यमा पक्का हुन्छ भन्ने म विश्वस्त छु। त्यस कारणले गर्दा मलाई यसप्रति भनेको गौरव छ, र यो यही बमोजिम जान्छ भन्ने मैले लिएको छु। यहाँहरूले समय दिनुभयो, धन्यवाद। अहिलेको यो महामारी जुन चलिरहेको छ, तपाईँहरूको ज्योतिष विज्ञानबाट हेर्दाखेरि यो कहिले अन्त्य होला, यो के हो होइन, यसको असर कतिसम्म लम्बिन सक्छ त यसो बताइदिनुहोस् न। यो 2076 सालबाट अथवा 77 सुरु भएको, त्यसपछि अहिले के छ भनेदेखि लगभग भनेको यसको अवधि भनेको पहिलो सुरुको अवधि भनेको 18 लगभग मानिएको थियो, त्यसले त्यस्तै रूपमा लियो। अहिले यो दोस्रो जुन आक्रामक हो यसको अलिकति छोटो समय छ।
त्यसपछि गएर अर्को जुन तेस्रो भनिएको छ, तेस्रो लक्षित भनेको त्यो पनि लगभग 3 महिनाको जस्तो अवधि हुन्छ। यो वर्ष जसरी भए पनि यो पूर्वी पूर्वतर्फका जुन 6 महिना हुन्, यो 6 महिना पनि यो मध्य कोरोनाले भनेको खायो, त्यसपछि त्यहाँबाट अब यो असोजदेखि मङ्सिरसम्मको जुन समय भनेर अर्को जुन कोरोनाको कुरा जुन एउटा डक्टर अथवा विज्ञानीहरूले जे कुराहरू आकलन गरेका छन्, त्यस कारणले गर्दा यो वर्षको केही प्रभाव त पर्यो, तर यो सकिने चाहिँ क्रमशः ओह्रालो लाग्दै जान्छ, सकिँदै जान्छ। अहिले हामी भनेको एक दो अब लगभग ओह्रालो ओह्रालो जाने बाटोमा हामी छौँ, फेरि अर्को एउटा आउँदा पनि त्यो पनि त्यति लामो समय चाहिँ चल्दैन। त्यो हुनाले यो वर्ष जसरी भए पनि कोरोनाबाट प्रभावित चाहिँ भयो, योबाट निक्लिसकेपछि भनेको चाहिँ बल्ल अलिकति सास फेर्ने अवस्था आउँछ। मान्छे यही वर्ष मात्रै हो अन्तिम होइन, अर्को वर्षदेखि चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्छौँ हामीले। हामीलाई के छ भने यो वर्ष जति अप्ठ्यारो छ त्यो वर्षको तुलनामा आउने वर्षहरू त्यो रूपमा भनेको त्यसको मूल्याङ्कन हुन सक्दैन। आउने वर्षलाई हामीले एउटा कोरोनाबाट भनेको हामीले त्यसरी त्राईमाम भएर ढोका बन्द गरेर सटर बन्द गरेर बस्नुपर्छ भन्ने अवस्था आउने आउने वर्षहरूमा त्यो कम रहन्छ।